Namaste, I'm Dr. Mozu Gardahal, Nimitta Medical Superintendent, Dhading Jilla Aspatal. हामीले धेरै यसलाई चाहिँ भन्न खोल्न खोज्दा खोज्दै धेरै कठिनका बावजुद पनि हामीले खोल्न सुरु गरिसकेका छौँ. आज हिजोबाट हामीले ग्रेम राखेका छौँ. अहिले हाम्रो चाहिँ तिनवटा बेड, एउटा बेड बाहेक तिनवटा बेड हाम्रो चाहिँ फुलफिल छ र एकदम क्रिटिकल कन्डिसनका बिरामीहरू हामीले राख्ने हो यहाँ. क्रिटिकल कन्डिसनका बिरामी राख्नलाई फेरि डाक्टर पनि त्यस्तै त्यस्तै चाहिन्छ. अहिले हामीले चाहिँ एउटा जस्ट एउटा चाहिँ एनेस्थेसिया एसिस्टेन्ट र एमडिजीको भरमा हामीले आइसियु खोलिरहेछौँ होइन. तर यो सफिसियन्ट छैन, अझै पनि छैन. अब तर पनि के भने अब गरिब जनताहरू छन् जो चाहिँ काठमाडौँ जान सक्दैनन्, पैसा छैन, तै पनि अब चाहिँ अलिकति जिउन पाए हुन्थ्यो भन्ने खाले बिरामीहरू हामीले चाहिँ राखेका छौँ. अब पैसा हुनेवाला त हामी कहाँ के बहलान नि होइन. तर तैपनि अब भोलिभोलि पैसा बस्ने पनि हुने पनि बस्छन् नभएको कुनै ठुलो भएन राम्रो सेवा पाएपछि. तर हामीले चाहिँ जे होस् अहिले हामीले चाहिँ आइसियुको चाहिँ अब सुरु गरेका छौँ भन्ने कुरो चाहिँ एउटा गर्वको साथ भन्नुपर्छ. हामीले अब आइसियु हाम्रो छ तर हामीसँग एकदम सीमित आइसियु छ कि अब धेरै छैन. अब भेन्टिलेटरसहितको आइसियु हाम्रो हो होइन, चार बेड मात्रै छ हामीसँग. हुन त धेरै नै हुन्थ्यो हाम्रो डायलिसिस कारणले गर्दा. अब डायलिसिस हाम्रो रनअप छ नि त, दिनमा दुईवटा तिनवटा डायलिसिस भइरहेको कारणले गर्दाखेरि हामीले डायलिसिस साइडमा पनि राख्न त नसक्ने होइन. हामी राख्न सक्छौँ बिरामीलाई, तर अब चाहिँ बेडै भएन भने त्यहाँ त ल राख्ने कुरो आफ्नो ठाउँमा छँदैछ. तर अहिले हामीले फ्रीली भन्दाखेरिमा चाहिँ हामीसँग चार बेड मात्रै आइसियु छ विथ भेन्टिलेटर. अब अरू चाहिँ आइसियु राख्नु पऱ्यो भने हामीले त्यही डायलिसिस बेडलाई चाहिँ हामीले युज गर्न सक्छौँ. तर अहिले एकदम गाह्रो भइरहेछ. के गाह्रो भइरहेछ, आइसियु बिरामी र डायलिसिस बिरामी एकदम डिफ्रेन्ट बिरामी हुन् तिनीहरू होइन. त्यस कारणले गर्दाखेरि आइसियुको बिरामी र डायलिसिस बिरामी मिक्स नहुने हो त्यो. त्यसले अहिले त्यसलाई पार्टिसन पनि आज गरिदिने विचार छु म त्यहाँ. अब तर जस केही लागेन भने हामीले एचडियुको रूपमा चाहिँ हामीले डायलिसिस युज गर्छौँ. अरू चार बेड चाहिँ हाम्रो आइसियुमै अब बिरामी अहिले तपाईँले गरेर हेर्नुहोस् तिनवटा बिरामी हाम्रो फुल प्याक छ. क्रिटिकल कन्डिसनको बिरामीहरू जस्तै अब चाहिँ अब भनौँ न अब बिरामी त मान्छे भइ नै हाल्छ. त्यो बिरामी भएको कन्डिसनमा पनि अब हामीले चाहिँ जनरल ट्रिटमेन्टबाट हुँदैन. अब डाक्टरहरूको निगरानी, सिस्टरको निगरानी, मेन्टरको निगरानी होइन. अब त्यसपछि आएर अनि त्यसपछि आएर अक्सिजनको चाहिँ एकदम 24 आवर्स फ्लो अप भएको होइन. अब उस्तै पऱ्यो भने भोलि भेन्टिलेटरमै राख्नुपर्ने त्यस्तो खाले बिरामीहरूलाई चाहिँ हामीले आइसियुमा भर्ना गर्छौँ. क्रिटिकल कन्डिसनको बिरामीहरू, ताकि मृत्यु र चाहिँ जीवनको दोधार भएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ आइसियुमा हामी भर्ना गरे हुन्छौँ.